चाहिँ हामी हाम्रो सबैभन्दा पहिलो चाहिँ एचटीएमएल फाइल क्रिएट गर्ने छौं र त्यसको लागि चाहिँ सबैभन्दा पहिला चाहिँ तपाईले चाहिँ आफ्नो एउटा फोल्डर बनाउनु पर्ने हुन्छ। फोल्डर बनाउनु मैले चाहिँ अहिले डेस्कटपमा एउटा फोल्डर बनाएको छु जहाँ चाहिँ एचटीएमएल भन्ने फोल्डर छ। यसलाई चाहिँ तपाईले आफ्नो टेक्स्ट एडिटर VS कोडमा चाहिँ ओपन गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ सिम्पली तपाई VS कोड ओपन गर्नुस् र यहाँदेखि चाहिँ तपाईले के गर्नुपर्ने हुन्छ भने चाहिँ मेरो चाहिँ ओपन भएको छ फाइल। यसलाई ओपन गर्नको लागि तपाईले सिम्पली चाहिँ तपाईले के गर्नु पर्दैन, माथि फाइल भन्ने बटन छ यसमा गएर ओपन फोल्डर भन्नेमा क्लिक गरेपछि ओपन फोल्डर गरेर मेरो चाहिँ कहाँ छ डेस्कटपमा छ। डेस्कटपदेखि एचटीएमएल यसलाई यतिकै सिलेक्ट फोल्डर गर्ने बित्तिकै यो चाहिँ आफै ओपन भएर आउँछ। हेर्नुस् है मेरो यहाँ अब ओपन भएर आइसक्यो। अथवा दोस्रो तरिका चाहिँ यसलाई चाहिँ कसरी गर्ने भनेपछि चाहिँ यसलाई सिम्पली एचटीएमएल जुन फोल्डर छ यसलाई चाहिँ यसरी ड्र्याग गरेर चाहिँ एचटीएमएल यो VS कोडमा ल्याएर यतिकै छोडिदिएपछि पनि आफै ओपन हुन्छ। राइट, यसरी चाहिँ हाम्रो ओपन भएको छ। यहाँ चाहिँ एउटा फोल्डर छ मेरो फर्स्ट भन्ने, त्यहाँ भित्र चाहिँ हामीले अब कसरी चाहिँ हामीले फाइलहरु चाहिँ क्रिएट गर्ने त्यो जान्छौँ है। सबैभन्दा पहिला हामी जस्तै हामी अब फर्स्ट फाइल बनाउँछौँ भने चाहिँ हामीले यहाँ भित्र सिम्पली तपाईले यहाँ एउटा प्लस भन्ने आइकन छ यसमा चाहिँ न्यू फाइल भन्ने हुन्छ। यहाँ चाहिँ हाम्रो के छ न्यू फाइल। यसमा चाहिँ न्यू फाइलमा क्रिएट गरेपछि हामीले के हुन्छ न्यू फाइल गरे हामीले यहाँ चाहिँ अब हामीले demo.html अथवा फर्स्ट first.html लेख्नुपर्छ। हामीले गरेर इन्टर दाब्ने बित्तिकै हाम्रो के हुन्छ फाइल यसरी ओपन भइसक्यो। अब हामीले यहाँमा चाहिँ आफ्नो जे लेख्दा पनि अब हाम्रो के हुन्छ ब्राउजरमा ओपन हुन्छ। हेर्नुस् है हामीले first.html भनेको छ। अब यो html मा जाउँ, यहाँ भित्र हाम्रो फाइल बनिसक्यो हुन्छ। हाम्रो फर्स्टमा हाम्रो यहाँ चाहिँ के छ first.html भन्ने छ है। first.html यसमा चाहिँ तपाईले डबल क्लिक गर्नुभयो भने चाहिँ यो चाहिँ ब्राउजरमा ओपन भइहाल्यो हाम्रो। अब यसलाई चाहिँ हामीले ओपन भइसकेपछि हामीले यसलाई के गर्नु पर्दैन, सिम्पली अहिले यसलाई कट गर्दियौं अनि यहाँदेखि अब हाम्रो के भएको छ यसलाई चाहिँ हामीले VS कोड देखि चाहिँ कसरी ओपन गर्ने। हेर्नुस् है यसलाई VS कोड देखि चाहिँ कसरी ओपन गर्ने। यसको लागि चाहिँ हामी VS कोडमा जाउँ। तपाईले लाइभ सर्भर डाउनलोड गर्नुभयो होला, गर्नुभएको छैन भने चाहिँ एक्सटेन्सनमा गएर चाहिँ लाइभ सर्भर भन्ने सर्च गरेर लाइभ सर्भर मा चाहिँ हाम्रो लाइभ सर्भर भनेपछि यहाँ छ। यसलाई चाहिँ इन्स्टल गरेपछि चाहिँ हाम्रो यदि तपाईले जस्तै हामीले यहाँ अहिले जे लेख्दा पनि भयो, जस्तै दिस इज माई फर्स्ट HTML भनेर एउटा टेक्स्ट लेख्यौं है। अब यसलाई चाहिँ हामीले ब्राउजरमा शो गराउन छ अथवा ओपन गराउन छ भने तपाई राइट क्लिक गर्नुस्, यहाँ चाहिँ ओपन विथ लाइभ सर्भर भन्ने छ है। यसरी क्लिक गर्ने बित्तिकै हाम्रो के भयो यो लाइभ सर्भरमा चाहिँ हाम्रो दिस इज माई फर्स्ट HTML भनेर यसरी सिधै आउटपुट भयो। यहाँदेखि के थाहा हुन्छ भनेपछि हामीले चाहिँ html.html फाइल बनाइसकेपछि चाहिँ ब्राउजरमा ओपन गरेपछि त्यसमा जे टेक्स्ट लेखेको छ त्यो चाहिँ त्यतिकै एउटा पेजमा चाहिँ ओपन हुन्छ। त्यसैले HTML मा चाहिँ तपाईले जे लेख्दा पनि एरर अथवा एरर देखाउन किनभने चाहिँ यसमा चाहिँ जे लेख्दा पनि हाम्रो के हुन्छ आउटपुट भएर आउँछ। अब हामीले चाहिँ यसलाई अरु वेबसाइटहरुको चाहिँ पेजहरु चाहिँ कसरी हेर्ने है। जस्तै अरु वेबसाइटको पेज देख्नको लागि चाहिँ हामीले जस्तै कुनै एउटा वेबसाइट खोले मानौं मैले, जस्तै मैले एउटा वेबसाइट खोले कोड एकाडेमी भन्ने, यसमा चाहिँ मैले वेबसाइट खोले। अब यहाँ चाहिँ हेर्नुस् है अब यो वेबसाइट चाहिँ कसरी बनेको छ, यहाँ भित्र चाहिँ के कोडहरु युज गरेर यो वेबसाइट बनाएको छ यसलाई हेर्नको लागि चाहिँ हामीले सिम्पली Ctrl+U क्लिक गरेपछि के हुन्छ हाम्रो पुरै सोर्स कोड देखाउँछ है। अब हेर्नुस् है सोर्स कोडमा नि जम्मै यो HTML मा लेखेको छ, डक टाइप HTML यसरी HTML युज गरेको छ, CSS र जावास्क्रिप्ट युज गरेको छ यसमा है। अब हामीले यो भयो सोर्स कोड हेर्ने तरिका। अथवा तपाई राइट क्लिक गरेर यहाँदेखि भ्यू पेज सोर्स भन्नेमा यसरी क्लिक गर्दा पनि सोर्स कोड देखाउँछ। अब चाहिँ तपाईले यो यसरी अरु वेबसाइटको पनि के गर्न सकिन्छ सोर्स कोडहरु हेर्न सकिन्छ। अब चाहिँ हामी यसमा हाम्रो first.html मा चाहिँ हामी बेसिक सिन्ट्याक्स लेख्न छौं। त्यसको लागि चाहिँ तपाईले सबैभन्दा पहिला HTML लेख्नु। HTML लेखि चाहिँ हाम्रो यस्तो तीनवटा अप्सन आउँछ। HTML5 मा क्लिक गरेपछि हाम्रो के भयो HTML यसरी सिन्ट्याक्स ओपन हुन्छ। अथवा सिम्पली यति गरेर तपाईले इन्टर गर्दा पनि यसरी सिन्ट्याक्स ओपन हुन्छ। अब यो सिन्ट्याक्समा चाहिँ हामी प्रत्येक कुरा हाम्रो फर्स्टमा डक टाइप HTML छ, त्यसपछि HTML
त्यसपछि हेड छ, हेड पछि चाहिँ हाम्रो बडी छ र फेरि एचटीएमएल ट्याग के भएको छ, क्लोज भएको छ। अब हाम्रो चाहिँ यो doc.html भनेको चाहिँ के हो र यसलाई चाहिँ यसको युज के हुन्छ हेर्नुहोस् है। हाम्रो यो doc.html भनेको चाहिँ यो डक टाइप छ नि जुन, यो कुन टाइपको डकुमेन्ट हो भनेर भन्छ है। डक टाइप भनेको चाहिँ कुन टाइपको डकुमेन्ट हो र एचटीएमएल भनेको चाहिँ यो एचटीएमएल को डकुमेन्ट हो भनेर हाम्रो ब्राउजरलाई यसले भन्छ। अनि हाम्रो एचटीएमएल छ नि जुन, एचटीएमएल यहाँ चाहिँ ओपन भएको छ, यहाँ क्लोज भएको छ। यहाँभित्र चाहिँ हाम्रो के भएको छ, यहाँदेखि एचटीएमएल सुरु भएको छ र यहाँ गएर के हुन्छ भएको छ, हाम्रो क्लोज भएको छ। अनि यसपछि हामीले अब जति कुरा लेख्नु छ नि हामीले त्यो चाहिँ के लेख्नुपर्छ, एचटीएमएल ट्यागभित्र नै लेख्नुपर्छ। बाहिर लेखेपछि इरर त हुन्न, त्यही पनि हामीले के गर्नुपर्छ, यो एचटीएमएल को डकुमेन्ट हो भनेर थाहा पाउनको लागि भए पनि यो जम्मै कोडहरू चाहिँ हामीले के गर्नुपर्छ, एचटीएमएल भित्र नै लेख्नुपर्छ। अनि त्यसपछि हाम्रो माथि चाहिँ हेड हुन्छ, यति भागलाई चाहिँ हेड भन्छ र यहाँ तलकोलाई के हुन्छ, बडी भन्छ। हाम्रो अब हेडभित्र चाहिँ के लेख्न मिल्छ है। हेडभित्र चाहिँ हामी के लेख्ने र बडीभित्र चाहिँ के लेख्ने। हेडभित्र चाहिँ हाम्रो मेटा ट्यागहरू भयो, अनि टाइटल भयो, अनि लिङ्कहरू भयो, अनि जाभास्क्रिप्टको फाइलहरूलाई एड गर्न पनि सकिन्छ। सबैभन्दा पहिला चाहिँ हाम्रो मेटा क्यारेक्टर सेट UFT भन्ने, अब यो भने चाहिँ के हो त फेरि हेर्नुहोस् है। मेटा क्यारेक्टर यसले चाहिँ के गर्छ, हाम्रो प्रत्येक क्यारेक्टरहरूलाई चाहिँ डिफाइन गर्छ। जति पनि हामी अब यहाँ तल लेख्छौँ यो चाहिँ क्यारेक्टरलाई चाहिँ ब्राउजरमा हाम्रो सर्च इन्जिनमा गएर हाम्रो के गर्छ, क्यारेक्टरलाई चाहिँ डिफाइन गर्छ। अनि त्यसपछि चाहिँ हाम्रो मेटा, यसपछि हाम्रो छ IE8 भन्छ नि, यसले चाहिँ हाम्रो ब्राउजर, तपाईँ जुन ब्राउजर युज गर्नुहुन्छ नि त्यसको चाहिँ लेटेस्ट भर्जनलाई चाहिँ युज गर्नको लागि भन्छ। जस्तै यहाँ IE8 भनेको छ नि, यो चाहिँ इन्टरनेट एक्सप्लोररको चाहिँ एड्सको चाहिँ लेटेस्ट भर्जनलाई युज गर्नको लागि लेख्या हुन्छ। अनि यसपछि चाहिँ हाम्रो मेटा भ्युपोर्ट भन्ने छ, यसले चाहिँ तपाईँ जुन डिभाइस युज गरिराख्नु भएको छ नि त्यसमा चाहिँ वेब पेजलाई चाहिँ राम्रोसँग ओपन गर्नको लागि भ्युपोर्ट भयो, अनि त्यसको विड्थ भयो, त्यो चाहिँ के गर्छ, डिफाइन गर्छ। त्यसपछि चाहिँ हाम्रो टाइटल, जस्तै टाइटलमा चाहिँ हाम्रो के गर्ने कि हाम्रो मेन टाइटल एउटा हामी अब यहाँ तल बडी ट्यागभित्र चाहिँ जे लेख्छौँ नि त्यसलाई चाहिँ एउटा सिङ्गल लाइनमा चाहिँ डिफाइन गर्नको लागि एउटा मिनिङफुल टाइटल राख्नुपर्ने हुन्छ है हामीले टाइटलमा चाहिँ। जस्तै अहिले हामीले यहाँ राख्यौँ भनेपछि हामीले यहाँ लेख्यौँ HTML ट्युटोरियल, हामीले अहिले सिम्पली HTML डेमो लेख्यौँ है। HTML डेमो भनेर हामीले के गर्यौँ, एउटा टाइटल लेख्यौँ। अब यो टाइटललाई चाहिँ तपाईँ Ctrl+S गर्नुहोस् है, Ctrl+S गर्नुहोस्, अनि राइट क्लिक गरेर ओपन विथ VS कोड गरेपछि हाम्रो के हुन्छ, यसरी ब्राउजरमा चाहिँ ओपन भएको छ। अब यहाँ माथि हेर्नुहोस् है, यहाँ टपमा के भएको छ, हाम्रो HTML डेमो भनेर देखिएको छ। यसलाई चाहिँ हामी टाइटल भन्छ। अब हामी जे टाइटल लेख्यो भने हाम्रो के हुन्छ, टपमा आएर देखाउँछ। यो चाहिँ हाम्रो टाइटल भयो। अब हामी बडी भनेको चाहिँ के हो, बडीमा लेखेको कुरा कहाँ देखिन्छ त्यो भन्छु है। जस्तै हामीले टाइटल लेख्यौँ, अनि मेटा ट्यागहरू पनि बुझ्यौँ, त्यसपछि हेड भन्ने बुझ्यौँ, र अब हामी बडीमा जाउँ। बडीमा चाहिँ हामीले जे लेख्दा पनि, जस्तो मैले दिस इज फर्स्ट फाइल भनेर लेखेँ नि, यति Ctrl+S गर्नुहोस्, फेरि ब्राउजरमा आउनुहोस् र यति हाम्रो के भयो, दिस इज फर्स्ट फाइल भनेर देख्यो राइट। अब हामी जे लेख्छौँ नि बडीभित्र त्यो चाहिँ हाम्रो यो जुन व्हाइट पेज छ नि हो, त्यहाँभित्र चाहिँ पुरै देखिन्छ। जस्तै हामीले जे जति कुरा लेख्छौँ अब HTMLमा त्यो चाहिँ हाम्रो जम्मै के देखिन्छ, यो व्हाइट पेजभित्र चाहिँ देखिन्छ। अब हामी चाहिँ यहाँभित्र हेडिङ भनेको के हो र प्याराग्राफ भनेको के हो त्यो बुझ्छौँ। हेडिङ चाहिँ हाम्रो 6वटा हेडिङ हुन्छ राइट। एउटा चाहिँ हाम्रो H1 हुन्छ, अनि H2 H3 H4 गर्दै H6 सम्म हुन्छ। हेर्नुहोस् है, H1 भनेको चाहिँ के हो, जस्तै मैले सिम्पली H1 लेखेँ र यसरी इन्टर गरेँ भनेपछि यो चाहिँ हाम्रो H1 ट्याग हो। अब यसमा चाहिँ मैले केही लेखेँ मानौँ, Ctrl+S दाबेँ, त्यसपछि गएँ ब्राउजरमा, हेर्नुहोस् है जनेस भनेर देख्यो। यो चाहिँ हाम्रो ठुलो डिजिटमा देखाएको छ राइट। अब यस्तै हामीले चाहिँ H2 भन्ने ट्यागलाई लेख्यौँ मानौँ, यसपछि हामीले के गर्यौँ, H2 भन्ने लेख्यौँ। यसमा पनि फेरि कुनै टेक्स्ट लेख्यौँ, हामीले यसरी Ctrl+S गर्नुहोस्, यसरी ब्राउजरमा जानुहोस्। अब हेर्नुहोस् H1 भन्दा H2 हल्का सानो छ। यस्तै हामीले अरू पनि गऱ्यौँ, H1 H2, अनि हामीले गऱ्यौँ H3 मा चाहिँ फेरि Ctrl+S गर्नुहोस्, ब्राउजरमा आउनुहोस्। H1 H2 हाम्रो के मिस्टेक भयो, H1 नै लेखेको रहेछ। यसमा चाहिँ हामीले के गर्नु भने H3 लेख्यौँ मानौँ, Ctrl+S गर्नु, त्यसपछि हाम्रो आयो ब्राउजरमा H1 चाहिँ सबभन्दा ठुलो हुन्छ, H2 त्योभन्दा सानो, त्यो H3 त्योभन्दा सानो, र हाम्रो H6
सबैभन्दा सानो हुन्छ। हाम्रो HTML मा चाहिँ जति पनि हामी ट्यागहरू लेख्छौँ नि त्यसलाई चाहिँ हामीले के गर्नुपर्छ, यस्तो एङ्गुलर ब्राकेट भित्र हामीले लेख्नुपर्ने हुन्छ। यस्तो जति पनि ट्याग लेख्छौँ, जस्तै मैले S1 लेख्नु छ भने चाहिँ S1 लेखेँ, राइट। अब त्यस्तै हामीले अब कुनै कुनै ट्यागहरू यस्तो हुन्छ कि जसलाई चाहिँ हामीले ओपन गरिसकेपछि क्लोज गर्नुपर्ने हुन्छ, जस्तै यसरी S1 लाई क्लोज गर्नुपर्छ। तर कुनै यस्तो ट्यागहरू पनि हुन्छ जसलाई चाहिँ हामीले क्लोज गर्नुहुन्न, जस्तै मैले HR भन्ने लेखेँ, यो ट्यागलाई चाहिँ हामीले क्लोज गर्नुहुन्न। अब यस्तो थुप्रै ट्यागहरू छ जसलाई क्लोज गर्न पनि मिल्छ र कुनै यस्तो ट्यागहरू छ जसलाई क्लोज गर्नु मिल्दैन। सिंगल ट्याग र हाम्रो के हुन्छ मल्टी ट्यागहरू। जस्तै अब हामीले चाहिँ HR भनेको चाहिँ हाम्रो होरिजेन्टल लाइनको लागि हो। हेर्नुस् है, अब हामीले गयौँ ब्राउजरमा, यो एउटा माथि के भएको छ, लाइन आएको छ, राइट। स्ट्रेट लाइन छ नि, यो चाहिँ हाम्रो के भयो, HR भयो। यो चाहिँ हाम्रो के भयो, होरिजेन्टल लाइन।